नमस्कार, म अनुप पढेल। तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले तपाईँलाई हिजो हामीले अप्सनल म्याथको एससी एपियरिङ स्टुडेन्टको लागि एउटा प्रुफ ल्याएका थियौँ। आज भने हाम्रो अर्को क्लासमा फेरि साइन्स सब्जेक्टबाट हामीले नर्भस सिस्टम टपिक लिएर आएका छौँ। आज हामीले तपाईँहरूलाई केही यसको बारेमा नलेजहरू दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भने हामीले यो क्लासलाई स्टार्ट गर्न गइरहेका छौँ। सुरुमा त हामीलाई नर्भस सिस्टम भनेको के हो त्यसतर्फ हामीले जान्नै पर्छ। स्टार्टिङमै नर्भस सिस्टम भनेपछि के हो कि हाम्रो चलपल बढ्ने गर्छ। नर्भस सिस्टम भन्नाले नर्भस सिस्टम इज वान अफ द मेजर सिस्टम अफ आवर बडी विच कन्ट्रोल्स एन्ड कोअर्डिनेट्स अफ द बडी एक्टिभिटी। म तपाईँहरूलाई यहाँ नोटहरू समेत लेखिदिनेछु। नर्भस सिस्टम के हो हामी यहाँ लेख्न गइरहेका छौँ। नर्भस सिस्टम इज वान अफ द मेजर सिस्टम अफ आवर बडी which controls and coordinates all the body activities। हाम्रो सर्ट एन्ड स्विट डेफिनेसन यही रहेको छ। अब भने हामीलाई यसको काम, टास्क अथवा फङ्सन अथवा एक्टिभिटिज के हो त्यो जान्नुपर्छ। फङ्सन्स अफ नर्भस सिस्टम आर सुरुमा रहेको छ हाम्रो it regulates the working system of our body। it manages अथवा controls भन्नु, it manages वा controls voluntary and involuntary functions of the body। हामीलाई त्यति आवश्यक छैन यो दुईवटासम्म हामीलाई फङ्सन्स भएको छ। अब भने थोरै यसलाई मेट्न जाने। अब भने हामीलाई नर्भस सिस्टम हामीले यो टपिक कम्प्लिट गरिसकेका छौँ। अब भने हाम्रो अर्को टपिक छ टाइप्स अफ नर्भस सिस्टम। म सर्ट फर्ममा लेख्दिएँ। सेन्ट्रल सर्ट फर्ममै लेख्न जाएँ। सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम र ऑटोनोमिक नर्भस सिस्टम।
तर आज भने हामीले हाम्रो यो क्लासमा सेन्ट्रल नर्भस सिस्टम मात्रै स्टडी गर्नेछौँ। यो दुईवटा टपिकलाई हामी पछिल्लो क्लासमा जोइन गर्नेछौँ। आजलाई भने हाम्रो सेन्ट्रल नर्भस सिस्टमको बारेमा मात्रै डिस्कस गर्नेछौँ। सेन्ट्रल नर्भस सिस्टम तीनटा भागमा डिभिजन छ। एउटा चाहिँ तपाईँको दुईटा रहेको छ, यो ब्रेन र स्पाइनल कर्ड। थोरै यो अलि लामो रहेको छ, यसलाई सुरुको हाम्रो ब्रेन, अझ यो ब्रेन पनि तीनटा भागमा डिभिजन छ। एउटा रहेको छ हाम्रो सेरिब्रम, अर्को छ हाम्रो सेरिबेलम, त्यसै गरी अर्को रहेको छ मेडुला ओब्लोन्गाटा, यो रहेको छ। त्यसै गरी यसको अर्को भाग रहेको छ हाम्रो स्पाइनल कर्ड। अब ब्रेनको बारेमा भन्नुपर्यो, हाम्रो ब्रेन भनेको अप्परमोस्ट पार्ट अफ द बडी। हामीले यसलाई इन्टेलिजेन्स पार्ट पनि भन्न सक्छौँ, जसमा हाम्रो होल सिस्टम अटाएको हुन्छ। अब भने ब्रेनलाई म थोरै इन्फर्मेसन पनि दिन चाहेँ। ब्रेनलाई तीनटा लेयरमा कभर गरेको हुन्छ। द ब्रेन इज कभर्ड बाई 3 लेयर विच इज कल्ड मेनाइन्स, जसलाई हामी मेनाइन्स पनि भन्छौँ। अनि यी तीनटा लेयर्सहरूको नाम भनिदिनु चाहेँ मैले तपाईँहरूलाई। सुरुमा रहेको छ हाम्रो डुरामिटर, अराचनोइड म्याटर र अर्को रहेको छ पिया म्याटर। यो तीनटा लेयरले कभर भएको हुन्छ। र अझै अर्को जान्नै पर्ने त एसई अथवा अन्य इक्जाममा पनि सोधिरहेको टपिक सेरिब्रोस्पाइनल फ्लुइड। यसलाई पनि म यहाँ तपाईँलाई जोड दिन चाहेँ। सेरिब्रोस्पाइनल फ्लुइड, यसको थोरै भनिदिन मात्रै चाहेँ। सेरिब्रोस्पाइनल फ्लुइड भन्नाले द फ्लुइड विच इज लोकेटेड बिट्विन arachnoid matter and pia matter and protects the brain। सेरी भन्ने बित्तिकै ब्रेन पार्ट आयो, र स्पाइनल भन्नाले स्पाइनल विच प्रोटेक्ट्स द ब्रेन एन्ड स्पाइनल कर्ड इज कल्ड सेरिब्रोस्पाइनल फ्लुइड। मैले फेरि यसलाई रिभिजन गर्न चाहेँ। द फ्लुइड लोकेटेड बिट्विन arachnoid matter and pia matter which protects the brain and spinal cord from mechanical injury is called सेरिब्रोस्पाइनल फ्लुइड। अब भने मैले आजको टपिकमा जान चाहिँ अरू। अब हाम्रो रहेको छ सेरिब्रम, सेरिबेलम र मेडुला ओब्लोन्गाटा। यिनीहरूलाई म थोरै इरेज गर्न चाहेँ। हाम्रो रहेको छ यो ब्रेन। सुरुको छ हाम्रो सेरिब्रम। सेरिब्रम मैले यसको भनिदिन चाहेँ। सुरुमा म भन्छु, सेरिब्रम इज द सेरिब्रम हाम्रो अप्परमोस्ट पार्ट हो। सेरिब्रम इज द अप्परमोस्ट पार्ट अफ द ब्रेन विच कभर्स अबाउट 80% अफ द होल ब्रेन। अब मैले यहाँ थोरै लेखिदिन चाहेँ। सेरिब्रम is the uppermost part of the brain which occupies
about 80% of the whole brain. त्यसै गरी यसको फङ्सन functions are यसको फङ्सन भनेको it helps in understanding a language. यसले हामीलाई भाषा बुझ्नमा सहयोग पुर्याउँछ. अर्को रहेको छ it controls various activities like anger, interpretation, etc. हाम्रो यसको फङ्सन्स. अब भने मैले यसैको अब सेरिब्रममा चोट लाग्यो भने के हुन्छ त्यसतर्फ मैले लेखिदिन चाहे. Injury in this part leads to coma. यो रहेको छ. अब भने हामी सेरिबेलमतिर जाँदैछौँ. Cerebellum is the second largest part of the brain which lies below the posterior surface of cerebrum. पोस्टेरियर भन्नाले ब्याक साइड भन्न बुझ्नुहुन्छ. ब्याक साइड पछिल्लो साइडतिर हुने गर्दछ. अब भने अब यसका फङ्सनहरू. फङ्सन्स अफ इट आर. अब भने यसका फङ्सनहरू एउटा रहेको छ यसले शरीरलाई ब्यालेन्स गराउँछ. इट ब्यालेन्स द बडी. इट कन्ट्रोल्स rapid muscular activities like running. हामीलाई छिटो दौड्न, बोल्न, साथसाथ लेख्न, टाइप गर्न यसले ठुलो मद्दत पुर्याउने गर्दछ सेरिबेलमले. अब भने हुन त यसका कामहरू त राम्रै छन्. अब यसमा चोट लाग्यो भने के हुन्छ. Injury in cerebellum leads to paralysis हुने गर्दछ. यसको कारणले leads to failure of voluntary muscles
यसमा चोट लागेको यो हुने गर्दछ। अब भने हामी अर्को टपिक हाम्रो ब्रेनको डिभिजनमा यसको लास्ट पार्ट रहेको छ हाम्रो मेडुला ओब्लोङ्गाटा। मेडुला oblongata. Medulla oblongata. Medulla oblongata is the lowermost part of our brain which lies just above the spinal cord. Spinal cord को ठीक माथिपट्टि हुने गर्दछ। It lies just above the spinal cord. इसको काम function of function भनेको it controls heart beat। म अलिक थोरै सहज तरिकाको पोइन्टर लेख्दैछु हजुरहरूलाई सहज हुन्छ कि भनेर। अर्को रहेको छ it contracts and relaxes blood vessels। त्यसैगरी अर्को रहेको छ it controls involuntary functions like coughing, vomiting, sneezing। यस्ता फङ्सनहरू रहेका छन्। हामीलाई यति भएपछि भरपुर हुने गरेछ भोलितिर। अब भने आजको क्लासको हाम्रो अन्तिम टपिक रहेको छ स्पाइनल कर्ड। यो अन्तिम टपिक स्पाइनल कर्ड। स्पाइनल कर्ड अब भने स्पाइनल कर्ड। स्पाइनल कर्ड is the elongated part of central nervous system। अब यसका फङ्सन मैले तपाईहरुलाई एसिड बेस्ड जस्तै गराएर पढाइरहेको छु तपाईहरुलाई सहज हुन्छ कि भनेर। अब यसका फङ्सनहरु फङ्सन भनेको it controls reflex action, it connects various body parts with the brain। त्यसैगरी मैले थोरै यही लेखिदिन चाहे। अब हाम्रो अन्तिम टपिक रहेको छ यसैको injury in this part
leads to the paralysis of lower part. मैले त्यहाँ थोरै मेडुला ओब्लोङ्गाटाको इन्जुरी पार्ट छोडिरहेको छु। मेडुला ओब्लोङ्गाटामा इन्जुरी भयो भने इन्जुरी इन मेडुला ओब्लोङ्गाटा लिड्स टु द इन्स्ट्यान्ट डेथ, भर्खरको भर्खर मरिने त्यही मेडुला ओब्लोङ्गाटाको कारणले हुने गर्दछ। यसै गरी आजको साइन्स क्लास हाम्रो यहीँ समाप्त भएको छ। साथै तपाईहरुले यो क्लास लिएर कस्तो नलेज पाउनु भएको छ, कस्तो लागिरहेको छ यो क्लास, यो कमेन्ट बक्समा गएर सुझाव सल्लाह तथा यो च्यानलमा तपाईँ भर्खर नयाँ हुनुहुन्छ भने यो च्यानललाई सेयर, सब्सक्राइब र बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानल अनुप पडेल रहेको छ, तपाईहरुले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। साथै आफ्नो साथीहरूलाई पनि यो च्यानलमा गएर स्टडी गर्नको लागि पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै आजको हाम्रो क्लास यही अन्त्य भएको छ। हस्त नमस्ते।